हेलो नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। म आज क्लास 12 को बिजनेस म्याथमेटिक्स अन्तर्गतको नम्बर सिस्टमको सेकेन्ड पार्ट लिएर आएको छु। सेकेन्ड पार्टमा नम्बर सिस्टमको कम्प्लेक्स नम्बर छ। कम्प्लेक्स नम्बर के हो यसको हामी इन्ट्रोडक्सन लिनेछौँ। त्यसपछि हामी प्रोपर्टिज अफ कम्प्लेक्स नम्बरको नर्मल यसमा प्रुफ हामीले पर्दैन, जस्ट भेरिफिकेसन त्यो पनि हामी सर्टकटमा लिनेछौँ। कन्जुगेट अफ कम्प्लेक्स नम्बर, कन्जुगेट भनेको के हो, अर्को मोडुलस अफ अ कम्प्लेक्स नम्बर। यही कम्प्लेक्स नम्बर सम्बन्धी नै इन्ट्रोडक्सन सकेर अनिखेरि हामी यो एकदम इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट फर योर एक्जामिनेसन अल्सो, इक्जामको पोइन्ट अफ भ्यूबाट पनि यो धेरै इम्पोर्टेन्ट छ। सबै इक्जाममा आउने टाइपको क्वेसनहरू लिएर आएको छु। अनि तबसम्ममा हेरेर पुरै मौकाको फाइदा लिनु हुन अनुरोध गर्दै आजको एपिसोड सुरु गर्छु। कम्प्लेक्स नम्बर भनेको के हो, जसरी हामीले नम्बर सिस्टममा के पढ्यौँ, नेचुरल नम्बर पढ्यौँ, होल नम्बर पढ्यौँ, इन्टिजर्स पढ्यौँ, रेसनल नम्बर पढ्यौँ, इरेसनल नम्बर पढ्यौँ। अब यतिले पनि अझै म्याथमेटिक्स फुल भएन, कम्प्लिट भएन, पूर्ण भएन। र अब अर्को नम्बर जस्तो के समेट्न सकेन ती नम्बरहरूले भन्दा, जस्तो हामीले हिजो अस्ति अघिल्लो एपिसोडमा पढेको नम्बर सिस्टममा जस्तो -1, रुट -1 यस्तो पढ्यौँ, पढेनौँ। रुट -4 यस्तो पढ्यौँ, पढेनौँ। रुट -9, अब हाम्रो रुट 9 हो भने के लेख्थ्यौँ, 3 लेख्थ्यौँ। अब यसलाई त 3 लेख्न मिलेन। भनेपछि यस्ता नम्बरहरू चाहिँ म्याथमेटिक्समा आउँछन्, तर पनि हाम्रो नम्बर सिस्टममा अघि पढेका, अघिल्लो एपिसोडमा पढेका नम्बर सिस्टममा चाहिँ त्यसले समेट्न सकेन। त्यही भएर यो कम्प्लेक्स नम्बर भन्ने अर्को नम्बरको इन्ट्रोड्युस भयो। अब यो जस्तो तपाईँहरूले क्यालकुलेटरमा थिचेर हेर्नुहोस् त, रुटभित्र -1 लेख्नुहोस्, म्याथ इरर आउँछ। भन्नुको अर्थ क्यालकुलेटरले पनि यस्ता नम्बरहरूलाई भेरिफाई गर्दैन, देखाउँदैन। भनेपछि तर हामीले पढ्नुपर्छ कहाँ यस्ता नम्बरहरू आउन सक्छन्। अब यही नम्बरको बारेमा हामी पढ्नेछौँ। पहिला कम्प्लेक्स नम्बर भनेको के हो भनेर जानु। कम्प्लेक्स नम्बर, अब कम्प्लेक्स नम्बर भनेको नर्मली मैले अघि इक्जाम्पल दिइसकेँ, द नम्बर which is in the form a plus ib। यो a plus ib को फर्ममा हुने जुनसुकै नम्बरलाई पनि हामी के भन्छौँ त, कम्प्लेक्स नम्बर भन्छौँ। एन्ड इट इज डिनोटेड बाई z। यसलाई हामीले केले डिनोट गर्छौँ, जेडले डिनोट गर्छौँ। जेड इक्वल टु के हुन्छ, a plus ib। यसलाई यसरी लेख्दा पनि हुन्छ, a plus ib। यसरी यो लेखे पनि हुन्छ, यो लेखे पनि हुन्छ। यी दुईटैको के हो त, एउटै फर्म हो। त्यसो भए अब यसमा यो जेड इक्वल टु a plus ib मा यसलाई के, यो a एन्ड b आर रियल नम्बर, ए र बी चाहिँ एक्चुअली रियल नम्बर हो। जस्तो a एन्ड b आर रियल नम्बर। हामीले रियल नम्बर के हो भन्ने त अगाडि पढिसक्यौँ, रियल नम्बरहरू हुन्। अनि त्यसै गरी अब यसमा छुट्टा हेर्ने हो भने ए लाई हामी रियल पार्ट भन्छौँ, आइबी लाई हामी इमेजिनरी पार्ट भन्छौँ, र बी मात्रैलाई हामी इमेजिनरी नम्बर भन्छौँ, र
आई लाई चाहिँ हामी के भन्छौँ, आई भनेको चाहिँ के हो भन्दा रुट भित्र -1 हेर्नुहोस् है त। अब यसमा यो एबी लाई छुट्टै भन्यो भने यो ए र बी त सेपरेटली लिने हो भने यिनीहरू त रियल नम्बर जस्तो 2 3 4 5 भने जस्तै हो ए र बी भनेको। तर अब यो कम्प्लेक्स नम्बरमा ए लाई के भनिन्छ, यो ए लाई मात्रै के भनिन्छ भन्यो भने रियल पार्ट भनेर बुझिन्छ। अनि आइबी यो पछाडिको यो पुरैलाई चाहिँ के भन्छ भन्दा इमेजिनरी पार्ट भनेर भनिन्छ। यो मध्येको पनि यहाँ त इमेजिनरी पार्टमा नि आई र बी छ भनेपछि बी चाहिँ के हो त भन्दा इमेजिनरी नम्बर हो। यो इमेजिनरी पार्ट मध्येको इमेजिनरी नम्बर हो भने आई के हो भन्दा आई भनेको रुट भित्र -1 रुट ओभर -1। त्यसो भए अब यसलाई स्क्वायरिङ गरिदिउँ त, आई को स्क्वायर गर्यो भने यसलाई रुट 1 को स्क्वायर हुन्छ। अब स्क्वायरले रुट हट्छ कति हुन्छ 1, त्यही भएर आई स्क्वायर को भ्यालु कति हुने रहेछ सधैँ -1। सुन्नुहोस् है त, आई लाई स्क्वायर गर्यो भने कति हुने रहेछ -1 हुने रहेछ। यो एकदम जान्नुपर्ने कुरा, आई को स्क्वायर भनेको सधैँ -1 हो। अब यस्तै गरी हामीले आई को भ्यालु जति पनि निकाल्न सक्छौँ। जस्तो म केही इक्जाम्पल दिन्छु, आई को क्युब भयो भने कति हुन्छ भन्दा यसलाई आई को स्क्वायर इन्टु आई गर्न मिल्छ। अब आई को स्क्वायर भनेको त कति हो -1 हो इन्टु आई भनेपछि कति आयो त -i नि। आई क्युब भयो भने पावर आई को पावर जतिसुकै भए पनि यसलाई हामी एकदम मिनिमम आई अथवा 1 मा लान सक्छौँ। त्यसै गरी अब आई पावर 4 भयो भने के गर्न सक्छौँ भन्दा आई स्क्वायर को होल स्क्वायर गर्न सक्छौँ। अब आई स्क्वायर भनेको कति हो -1 हो। आई स्क्वायर भनेको कति हो त, यहाँ हामीले पढ्यौँ आई स्क्वायर भनेको ठाउँमा हामी -1 लेख्न सक्छौँ। अनि त्यसको स्क्वायर गर्दा कति हुने भयो 1 हुने भयो। आई पावर 5 भयो भने के गरिदिने भन्दा आई पावर 2 को स्क्वायर इन्टु आई गरिदिने। भनेपछि अब हामीले जसरी पनि गर्न सक्छौँ, यही नै हुनुपर्छ भन्ने छैन है। आई स्क्वायर इन्टु आई गर्न पनि पाएँ, नभए यसलाई यस्तो गर्न पनि पाएँ। आई स्क्वायर इन्टु आई स्क्वायरले आई पावर 4 भयो इन्टु आई। अब यसबाट के भयो त भन्दा आई स्क्वायर भनेको -1 इन्टु आई स्क्वायर भनेको -1 इन्टु आई भनेको आई। भनेपछि -1 इन्टु -1 +1 इन्टु आई भनेको आई। भनेपछि अब यस्तै गरी जस्तो आई पावर 20 भयो भने आई स्क्वायर को पावर 10 गरिदिउँ। भनेपछि अब आई स्क्वायर भनेको के हो -1 हो। अब -1 को पावर अब पावर इभन हुन साथै नेगेटिभ पोजिटिभ हुन्छ। 1 को पावर त जति भए पनि 1 नै हुन्छ। अब आई 21 भयो भने के हुन्छ भन्दा आई स्क्वायर को पावर 10 इन्टु आई गर्नु पाइयो। भनेपछि अब आई स्क्वायर को पावर 10 भनेको 1 अहिलेकै चाहिँ निकाल्न सकिहालिन्छ। 1 इन्टु आई इक्वल टु आई। ठिक छ कि अब जति आई को पावर जति हुन्छ कि -1 हुन्छ कि आई हुन्छ कि 1 हुन्छ कि आई हुन्छ कि 1 हुन्छ। यस्तै गरी कोही बेला -i आउँछ। यस्तै गरी जस्तो आई पावर 100 भयो भने आई स्क्वायर को पावर 50 गर्नु पाइयो। भनेपछि आई स्क्वायर भनेको त -1 हो। -1 को पावर जतिसुकै होस् इभन भयो भने के हुन्छ पोजिटिभ हुन्छ। ल यस्तै गरी कि आई आउँछ कि 1 आउँछ कि आई आउँछ कि -i आउँछ। यस्तै गरी तपाईहरुको के हुन्छ त भ्यालु आई को भ्यालु जति पनि निकाल्न हामी सक्छौं। ल भनेपछि कम्प्लेक्स नम्बर के हो भन्ने कुरा हामी थाहा पायौं। एकचोटी फेरि सर यो a + ib को फर्ममा भएको जुनसुकै नम्बरलाई हामी के भन्छौं कम्प्लेक्स नम्बर भन्छौं, जसलाई एक्ज्याक्टली डिनोट गरिन्छ। a + ib हुन्छ। a अथवा यसरी पनि लेख्न सकिन्छ, क्यापिटल A लेखे पनि हुन्छ, स्मल ab लेखे पनि हुन्छ। a and b आर रियल पार्ट। a र b लाई छुट्टा छुट्टै भन्ने पनि रियल पार्ट भनिन्छ। अनि यो सरी रियल नम्बर भनिन्छ। त्यसमध्ये पनि यो यसमा a लाई मात्रै छुट्टै बोल्ने भने रियल पार्ट भनिन्छ। यो पछाडीकोलाई हेर्ने भने ib लाई इमेजिनरी पार्ट भनिन्छ। इमेजिनरी पार्टमा पनि दुईटा छन्, त्यो b भनेको इमेजिनरी नम्बर हो भने i भनेको चाहिँ के हो त भन्दा सधैँ √/-1 हो। अनि सधैँ i को स्क्वायर गर्दा -1 हुन्छ भन्ने कुरो चाहिँ यो एकदम मुखमा आओस्। अब सेकेन्ड यो भयो। अब सेकेन्डमा छ प्रोपर्टिज अफ कम्प्लेक्स नम्बर। अब यो प्रोपर्टिज अफ कम्प्लेक्स नम्बरमा चाहिँ अब जस्तो हामीले पढ्ने भनेको इफ a + ib = 0 हुन्छ भने, यदि a + ib = 0 हुन्छ भने सधैँ के हुन्छ भन्दा a = पनि 0 एन्ड b = पनि के हुन्छ त 0 हुन्छ।
यो सधैँ ध्यान दिनुपर्ने कुरा। यो फर्स्ट। यो सेकेन्ड, a plus ib इक्वल टु इफ a plus ib इक्वल टु c plus id यस्तो छ भने यो दुईटा यो कम्प्लेक्स नम्बर, यो पनि कम्प्लेक्स हो यो पनि कम्प्लेक्स हो, यदि यी दुईटा इक्वल छन् भने देन के हुन्छ भन्दा a इक्वल टु c हुन्छ। अब यो इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट हुन्छ। अब b इक्वल टु चाहिँ के हुन्छ, d हुन्छ। अब नर्मली तपाईहरुले अब अरु पनि प्रोपर्टी छन्, खासै त्यति आवश्यक पनि छैन, हामीलाई प्रुफको आवश्यकता पनि छैन। यति दुईटा जान्यो भने चाहिँ तपाईलाई चाहिने कुराहरु चाहिँ सबै पुग्छ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट। कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर। अब कम्प्लेक्स नम्बर भन्न साथै के भयो त, a plus ib भयो। अब कन्जुगेट अफ a plus ib, अब यस्तो गरिदिउँ, अफ z इक्वल टु a plus ib छ भने इज अलवेज के हुन्छ, रिटर्न कन्जुगेट अफ z इज रिटर्न एज z बा। यो z को माथि यस्तो धर्को तान्दियो भने यसले के बुझाउँछ, z कम्प्लिमेन्ट बुझाउँछ। z कम्प्लेक्स नम्बर हो भने z कम्प्लिमेन्ट भनेको चाहिँ यो के भयो त, कन्जुगेट हो। यो चाहिँ के हुन्छ भन्दा a plus ib हुन्छ। एन्ड z इक्वल टु a माइनस ib छ भने चाहिँ फेरि z कम्प्लिमेन्ट इक्वल टु अब के हुन्छ त भन्दा a plus ib हुन्छ। जस्तो z a plus b छ भने त्यसको कन्जुगेट a minus b हुन्छ। यदि a minus b छ भने चाहिँ त्यसको कन्जुगेट के हुन्छ त, a plus b हुन्छ। a minus b भए a plus b हुन्छ, a plus b भए a minus b हुन्छ। अनि तपाईले यहाँ याद गर्नुपर्ने कुरा, मैले धेरै ठाउँमा स्टुडेन्ट्सहरूले यो कुरा बिगारेको छ। जस्तो a को व्हाट इज द कन्जुगेट अफ a भन्यो भने व्हाट इज कन्जुगेट अफ 5 भन्यो भने के लेखेको हुन्छ भन्दा स्टुडेन्ट्सले -5 लेखेको हुन्छ। यो के हो त, सरासर गल्ती हो। हेर्नुस् है त, व्हाट इज द कन्जुगेट अफ 5 भन्यो भने -5 लेखेको हुन्छ। यो के हो त, गल्ती हो। किन गल्ती हो भन्दा यहाँ हेर्नुस् त, z a plus ib इज रिटन एज z कम्प्लिमेन्ट इक्वल टु a plus सरी है, यहाँ a minus ib a minus ib। अब जस्तो यहाँ के हुन्छ भन्दा a plus ib छ भने यसको त a minus ib भनेपछि यहाँ के मात्र चेन्ज भयो भन्दा a पोजिटिभ थियो, a पोजिटिभै छ। ओके भन्नुस् त। अनि यहाँ चेन्ज चाहिँ के हुन्छ भन्दा यो इमेजिनरी पार्टको साइन मात्रै चेन्ज हुने हो। यहाँ ib प्लस ib छ भने माइनस ib हुन्छ, माइनस ib छ भने के हुन्छ, फेरि प्लस ib हुन्छ। चेन्ज को हुने रहेछ, इमेजिनरी पार्ट मात्रै के हुने रहेछ, चेन्ज हुने रहेछ। भनेपछि अब यहाँ यदि तपाईलाई 5 मात्रै आइदियो भनेपछि 5 मात्रै आउनु भने त यो 5 त के हो त, a हो नि। b त सधैँ i सँग आउनु पर्छ। यसलाई जस्तो यहाँ हेर्नुस् त, 5 मात्रै आयो भने के हुन्छ, 5 इक्वल टु हामीले के लेख्न सक्छौँ, 5 प्लस 0i लेख्न सक्छौँ। अब यसबाट अब यसको कन्जुगेट निकाल्नुस् त, 5 माइनस 0i हुन्छ कि हुँदैन। यसको कन्जुगेट z इक्वल टु यति दिएको छ भने अब z कम्प्लिमेन्ट इक्वल टु के हुने हो त भन्दा अब 5 भनेको 5 प्लस 0i हो। अब यसको कन्जुगेट के हुन्छ त, 5 माइनस 0i भनेपछि यदि रियल पार्टको कन्जुगेट सधैँ के हुन्छ, सेम हुन्छ। रियल पार्ट कहिले पनि चेन्ज हुँदैन, हाम्रो इमेजिनरी पार्ट मात्रै चेन्ज हुने। जस्तो यसलाई -2i को -2i को कन्जुगेट चाहिँ के हो भन्दा +2i हो। अथवा z1 इक्वल टु 2i छ भने यसको कम्प्लिमेन्ट चाहिँ कति हुन्छ, कन्जुगेट भनेको कम्प्लिमेन्ट चाहिँ कति हुन्छ त, -2i हुन्छ। भनेपछि यो i सँग आउने पार्टको मात्रै साइन चेन्ज हुने हो कन्जुगेटमा, याद गर्नुपर्ने कुरा है त। ल त्यसो भए यदि कुनै पनि एउटा रियल नम्बर दियो भने त्यसको कन्जुगेट भनेको सेम हुन्छ। त्यो चेन्ज हुने कसको त भन्दा ib को साइन मात्रै चेन्ज हुने हो। ib पोजिटिभ भए नेगेटिभ हुन्छ, ib नेगेटिभ भए पोजिटिभ हुन्छ, तर यो इमेज रियल पार्ट सधैँ के हुन्छ, सेम रहन्छ। ठीक छ। ल अब अर्को छ मोडुलस अफ कम्प्लेक्स नम्बर। मोडुलस भनेको यसको एउटा म्याग्निट्युड हो। यसलाई हामीले जस्तो z
इक्वल टु a प्लस ib छ भने हामी यसको मोडुलस अफ z इज के हुन्छ भन्दा z बार। यसरी z लाई के गरिदिने बार लगाइदिने, यो यसको साइन हो मोडुलस साइन, यसलाई मोडुलस साइन भनिन्छ अथवा म्याग्निट्युड पनि भन्ने चलन छ। अब मोडुलस अफ z इज z बार हुन्छ र यसको फर्मुला हुनेछ a स्क्वायर प्लस b स्क्वायर। a भनेको रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर। भनेपछि a स्क्वायर प्लस b स्क्वायर गर्यो भने हाम्रो के आउँछ मोडुलस आउँछ। यो सधैँ के हुन्छ पोजिटिभमा आउँछ, ठीक छ। अनि मोडुलस अफ ल यति भए हाम्रो करिब सबै सकिन्छ। अब अलिकति एउटा जस्तो यसमा के हुन्छ भन्दा एक दुईवटा यसको पनि प्रोपर्टिज हेरौँ। प्रोपर्टिज अफ मोडुलस अफ कम्प्लेक्स नम्बर। कम्प्लेक्स नम्बरको मोडुलसमा के हुन्छ भन्दा यदि z1 एन्ड z2 चाहिँ के हुन्छ दुईटा z1 र z2 चाहिँ के हुन् दुईटा कम्प्लेक्स नम्बर हुन्। अब यसमा के हुन्छ भन्दा यसमा z1/z2 को यसको मोडुलस भन्नु चाहिँ z1 को मोडुलस अपन z2 को मोडुलस हुन्छ। अनि त्यसै गरी 2 मा z1 इन्टु z2 को मोडुलस भन्नु z1 को मोडुलस इन्टु z2 को मोडुलस हुन्छ, ठीक छ। अनि त्यसै गरी 3 मा मेन यति जाने हुन्छ। यति अरु त धेरै छन् प्रोपर्टी, हामीलाई म्याक्सिमम चाहिने भनेको यस्तो फ्र्याक्सनमा दिएको छ भने यसको टोटल मोडुलस भनेको माथिको छुट्टै मोडुलस र तलको छुट्टै मोडुलससँग निकाल्न मिल्छ। हाम्रो यो प्रब्लमहरु एकदम एक्जाम ओरिएन्टेड छ, एक्जामको लागि इम्पोर्टेन्ट छ। धेरै क्वेशनहरु एक्जामकै क्वेशनहरु हुन् र अरु पनि इम्पोर्टेन्ट क्वेशनहरु जुन लिएर आएको छु त्यो अन्त्यसम्ममा हेर्नु होला। अब यो क्वेशन नम्बर फर्स्टमा के भनेको छ फाइन्ड द भ्यालु अफ x एन्ड y। x र y को भ्यालु निकाल्नु रे। इफ के दिएको छ भन्दा 5x + 3x - yi = 10 + 2i। अब यसमा 1 को सोलुसनमा क्वेशन म सार्दिन, क्वेशन यहाँ छ। क्वेशन तपाईहरुले यहाँ अप्ठ्यारो भयो भने एकछिन यो भिडियोलाई एकछिन पज गरेर पनि क्वेशन हेर्न सक्नु। ल 1 को सल्युसनमा त्यहाँ के दिएको छ भन्दा गिवन लेख्ने तरिका, एक्जाममा लेख्ने तरिकाले म सिकाउँदै छु। गिवनमा 5x + 3x - yi = छ 10 + 2i। अब यहाँ हेर्नुस् त यो पनि कम्प्लेक्सै हो, यो पनि जब i आउँछ त्यो कम्प्लेक्स हो। i हर्ड छ कम्प्लेक्स छैन। फेरि यदि कुनै पनि नम्बर सिस्टममा i आउँछ भने मात्रै कम्प्लेक्स हो है। फेरि कोही बेला प्रुभ दैट इट इज अ कम्प्लेक्स नम्बर भन्यो भने कम्प्लेक्स नम्बर कसरी प्रुभ गर्ने भन्दा त्यहाँ i आउँछ भने कम्प्लेक्स नम्बर भइगयो, अथवा रुट भित्र -1 आउँछ भने कम्प्लेक्स नम्बर भइगयो। जस्तो i आउनु भनेकै के हो त रुट भित्र -1 आउनु हो। यो कतै i आउँछ भने यस इट इज अ कम्प्लेक्स नम्बर भन्ने, नभए इट इज नट अ कम्प्लेक्स नम्बर भन्ने हुन्छ। ल अब यहाँ पनि i छ, यो पनि कम्प्लेक्स नम्बर हो। यहाँ पनि i छ, यो पनि कम्प्लेक्स नम्बर हो। भनेपछि i को अगाडि जो आउँछ त्यो के हो b हो। अनि यो अगाडि प्लस भन्दा अथवा यो साइन भन्दा अगाडिको फर्स्ट पार्टमा जे आउँछ त्यो a हो। अब यहाँ यसमा i को अगाडि के आयो 2 आयो, यो b हो भने यो के हो त a हो, ठीक छ। ल अब यहाँ के लेखौं भन्दा यहाँ यसलाई बोथ अफ देम आर इन द फर्म, बोथ अफ देम यी दुवै नै के छन् भन्दा इन द फर्म a + ib। सो अब के गर्ने भन्दा इक्वेटिङ द करेस्पोन्डिङ भ्यालु एलिमेन्ट्स अथवा भ्यालुज। अब हामीले यो पनि a + ib को फर्ममा छ, यो पनि a + ib को फर्ममा छ। भनेपछि मैले अघि भर्खर एउटा प्रोपर्टिज पढाएको थिएँ नि, के हुन्छ भन्दा a + ib = c + id छ भने a सँग को इक्वल हुन्छ c हुन्छ र b सँग को इक्वल हुन्छ d हुन्छ भनेर अघि मैले प्रोपर्टी पढाएको थिएँ नि, हो त्यही प्रोपर्टी यहाँ पनि बीचमा के छ
यो बिचमा इक्वल साइन छ। इक्वल साइनको अर्थ के हो? यो अगाडिको कम्प्लेक्स नम्बर र यो पछाडिको कम्प्लेक्स नम्बर के हो त? बराबर। त्यसो भए अब हामीले के भन्न सक्छौँ भन्दा यो रुल अनुसार a प्लस आइबी इक्वल टु c प्लस आइडी छ भने के हुन्छ? a इक्वल टु c, b इक्वल टु d। अब यहाँ पनि के गर्नु भन्दा इक्वलिटिङ र करेस्पोन्डिङ भ्यालु गर्दा 5x सँग को इक्वल गर्न पाइयो? 10 इक्वल गर्न पाइयो। और x को भ्यालु कति आयो त भन्दा 10/5 भनेको 2 आयो। ल x को भ्यालु त आइहाल्यो। अब फेरि अर्को के इक्वल गरौँ? i को अगाडि जे आउँछ त्यो b हो। यहाँ पनि i को अगाडि जे आउँछ त्यो b हो। भनेपछि अब यी दुईटा पनि के हुने भयो त? इक्वल हुने भयो। अगेन जस्तो म्याथमा हियर देयर एन्ड देयरफोर अगेन नाउ वी हेभ यस्ता वर्डहरूले चाहिँ के गर्छ त भन्दा म्याथमेटिक्सलाई मिठास दिन्छ। त्यही भएर यस्ता कुराहरू इन्क्लुड गरौँ, नछुटाउँ। फेरि लेख्ने नछुटाउँ भनेर जे पाए त्यही लेख्ने होइन, अलि मिलाएर लेखौँ। जस्तो एउटा काम सक्यो त्यसपछि फेरि भन्न खोजेको फेरि अब के गर्ने भन्दा 3x - y इक्वल टु के भन्न पाइयो? 2 भन्न पाइयो। अब x को भ्यालु त अलरेडी आइसकेको छ। और 3 × 2 - y इक्वल टु कति भयो? 2 भयो। और 3 2 जा 6 अनि यो 2 अब यहाँ y नेगेटिभ छ त्यही भएर यसलाई उता लैजाउँ, 2 लाई यता लैजाउँ। -2 इक्वल टु y भयो। देयरफोर y इक्वल टु कति आयो त? 4 आयो। ल अब हामीलाई चाहिएको के थियो? x र y यतिकै नछोडौँ। देयरफोर x इक्वल टु 2 y इक्वल टु 4 यसरी भनेर लेख्थ्यौँ। यो एन्सर भएपछि तपाईको टक्क यो 3 मार्क्समा आउने क्वेसन हो। 3 मार्क्समा 3 मार्क्स आउँछ। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दा एक्सप्रेस 1 + i upon 1 sorry 1 - i upon 1 + i in the form of a + ib। a + ib भनेपछि यो यस्तो फ्र्याक्सनमा हुनु भएन। अब यहाँ फ्र्याक्सनमा आयो भने के गर्ने भन्दा फ्र्याक्सन हटाउने। अब भनेपछि 2 को सल्युसन गिवन के छ? गिवन चाहिँ अथवा हेयर लेखे पनि हुन्छ 1 + i upon 1 - i upon 1 + i। अब यसलाई के गर्ने भन्दा अब हामीलाई चाहिँ a + ib को फर्ममा लेख्नु छ। a + ib अपन a + ib लेख्नु त होइन, किन भन्दा यो त यसमै छँदै थियो भन्दा अब यो फ्र्याक्सन यो तल डिनोमिनेटरमा रहेको i लाई हटाउनु पर्यो। एउटा मात्रै i हुनु पर्यो। जस्तो यहाँ हेर्ने a + ib को फर्ममा लेख्नु भन्न साथै i कतिवटा छ? एउटा छ। अब यहाँ त i दुईटा छ हो। अब यसलाई के गर्ने? एउटा मात्रै बनाउने। तर यो i कता राख्ने भन्दा सधैँ नर्मल फर्म भनेको माथि न्युमरेटरमा राख्ने। अब त्यसको लागि यसको सधैँ के गर्नुपर्छ? कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ। कन्जुगेट भनेको a + b को कन्जुगेट a - b, a - b को a + b। भनेपछि यहाँ अब के हुन्छ? 1 + i एकदम 1 - i upon 1 + i यो यही हो इन्टु अब यो तलको i हटाउनलाई तलको कन्जुगेटले मल्टिप्लाई गर्ने। भनेपछि 1 - i upon 1 - i। कन्जुगेट भनेको त बुझ्नुहुन्छ नि, अघि भर्खर पढेको 1 + i छ भने 1 - i हुन्छ। 1 - i थियो भने 1 + i। तर माथिकोले मल्टिप्लाई गर्ने कि तलकोले भन्दा तलकोले, किन भन्दा हामीले a + ib को फर्ममा लेख्नलाई त तल यो त फ्र्याक्सन हट्नु पर्यो। यो i त माथि मात्रै हुनु पर्यो। त्यही भएर यो i हटाउनलाई के गरिएको? i कसरी हट्छ भन्दा a + b र a - b भयो भने i को स्क्वायर बन्छ। i स्क्वायर भनेको त -1 हुन्छ। i हट्यो नि, त्यो कारण है। अब यहाँ हेर्नुहोस् इक्वल टु अब यहाँबाट यो भयो। अब यो a - b भनेको a - b को होल स्क्वायर 1 - i को होल स्क्वायर भयो। अब यो चाहिँ के भयो त? a + b a - b फर्मुला a स्क्वायर - b स्क्वायर हो। ठीक छ। अब a - b को होल स्क्वायर भनेको के हुन्छ? a स्क्वायर - 2a भनेको 1 b भनेको i प्लस b स्क्वायर भनेको i को स्क्वायर अपन 1 को स्क्वायर 1 माइनस i को स्क्वायर कति हुन्छ? i को स्क्वायर भनेको -1 हुन्छ। अघि मैले प्रुभ गरेर देखाएको छु। भनेपछि i को स्क्वायरै -1 हुन्छ। अझै पनि यहाँ -1। अब यो i को स्क्वायर को ठाउँमा -1 लेख्दा यो अब के भनेको? +1 हुने। भनेपछि अब कति हुने भयो त भन्दा 1 को स्क्वायर 1 माइनस 2i अनि फेरि i को स्क्वायर कति हो त? -1 अपन अब कति भयो त? 2 भयो। ल अब के हुने भयो त? यो 1 र 1 क्यान्सल हुने भयो -2i अपन 2 हुने भयो। 2 2 पनि क्यान्सल हुने भयो -i। अब यो यतिकै नछोड्दिनु। अब क्वेशनले के भनेको छ भन्दा a + ib भनेको छ नि, a + ib को फर्ममा लाने भनेपछि त a + ib को फर्ममा त लानु पर्यो। यहाँ त i मात्रै भयो। अब इक्वल टु यसलाई के लेख्न पाइयो भन्दा 0 a छैन भने a को ठाउँमा जे छैन त्यसको ठाउँमा 0 माइनस i अथवा यसलाई 1i लेख्दै पनि हुन्छ। 1 लेखिरहनु पर्दैन खास।
इज अब चाहिँ बल्ल के लेख्नु भन्दा इज इन द फर्म a plus ib ल यो बल्ल यो a plus ib को फर्ममा गयो तर यो माइनस i मात्रै नलेख्नुस् के लेख्नुस् a plus ib को फर्म लेख्नु भनेपछि यहाँ a पनि देखियोस् b पनि देखियोस् भनेपछि a कति हो 0 b कति हो 1 अब i भनेको ठीक छ b भनेको -1 है किनभने यहाँ प्लस छ यहाँ b भनेको -1 हुन्छ र यसरी लेख्नु भयो भने यो चाहिँ तपाईको के भयो त आन्सर भयो यो चाहिँ ठ्याक्क एक्जाममा यसरी -i मा यतिकै नछोड्नुस् यसबाट त कम्प्लिट भयो अब हामीलाई त a plus ib को फर्ममा देखाऊ भनेपछि अब कोही बेला 2 plus 3i यसै गरी आउँछ अथवा 2 minus 3i भनेर आउँछ यसरी आयो भने त यसैलाई सिधै इज र पनि यतिकै के लेख्नु भन्दा यो चाहिँ यो फर्ममा भयो इज इन द फर्म a plus ib को फर्ममा भयो भनेर तपाईले लेख्दिनु यतिकै 2 plus 3i भयो भने पनि यतिकै छोड्दिनु हैन इज इन द फर्म भन्दा यस्तो लेखाइमा एकदम मिठास दिनु होला मार्क्स टक्का टक आउँछ Question number 3. Express this into this in the form a plus ib. फेरि यसमा पनि a plus ib कै फर्ममा लेख्नु पर्ने तर अघिको र यो क्वेशन के छ त फरक छ अब 3 को सल्युसन अब यहाँ के दिएको छ 3 minus 2i into 6 minus 8i अब यसरी दिएको छ भने अब के गर्ने भन्दा त यहाँ त दुई ठाउँमा i आयो अब एउटै बनाउन के गर्ने मल्टिप्लाई गर्ने यो त मल्टिप्लाई छ मल्टिप्लाई भनेपछि हाम्रो मल्टिप्लाई नर्मल तरिका 3 6 जा 18 अब प्लस इन्टु माइनस माइनस 3 8 जा 24i अब ए 3 ले मल्टिप्लाई गर्ने काम सक्यो यी हाम्रो त्यो बच्चामा गरेकै मल्टिप्लाई हो यो अब फेरि यो 2 ले पनि यसलाई पनि गर्ने यसलाई पनि गर्ने भनेपछि अब के हुन्छ माइनस इन्टु प्लस माइनस 2 into 6 12 अनि यो i छँदैछ अनि फेरि माइनस इन्टु माइनस प्लस 2 6 जा सरी 2 8 जा 16 i into i को स्क्वायर ल अब यहाँ के भयो त भन्दा 18 को 18 भयो अब यी दुईटा त लाइट टर्म भयो अब यो त प्लस माइनस हुन्छ अब सेम साइन भयो भने सधैँ प्लस गर्ने कति हुन्छ 36i तर प्लस गर्ने भनेर पनि साइन चाहिँ सेम राख्दिने अब यहाँ हेर्नुस् त अब यहाँ i स्क्वायर भनेको के हो i स्क्वायर भनेको त -1 हो अब -1 ले 16 लाई मल्टिप्लाई गर्दा भने -16 हुन्छ किन भन्दा यो i स्क्वायर इक्वल टु -1 हेर्नुस् है त अब यो 18 र 16 ले कति हुन्छ 2 माइनस यो भनेको कति त 36i ठीक छ अब इज अब यसलाई केमा इन द फर्म भनेको के प्लस a बाइ b भन्छ यतिकै नछोड्नुस् अब यसलाई के लेख्नुस् त भन्दा इज अब यो भन्दा बढी त गर्न सकिँदैन यसमा कमन लिने काम नगर्नुस् किनभने यो a हो यो b हो इज इन द फर्म a प्लस ib आन्सर यस्तो गरेर छोडिदिनु भए भने तपाईको आन्सर टक्का टक जतिमा तति आउँछ अब क्वेशन नम्बर 4 फाइन्ड द मोडुलस एन्ड कन्जुगेट यसको मोडुलस पनि निकाल्नुस् र कन्जुगेट पनि निकाल्नुस् ल के छ 1 प्लस i को स्क्वायर अपन 1 माइनस i को स्क्वायर अब मैले के भनेको छु भन्दा कन्जुगेट यो पनि माथिको पनि कम्प्लेक्स नम्बर हो तलको पनि कम्प्लेक्स नम्बर हो अघि एउटा पढाएको छु नि z1 बाइ z2 को मोडुलस भन्नु चाहिँ z1 को मोडुलस छुट्टै z2 को मोडुलस छुट्टै यो तरिकाले गरे पनि हुन्छ र लास्टमा एकैचोटी गरे पनि केही फरक पर्दैन यसलाई यो फ्र्याक्सन हटाएर नर्मल फर्ममा यसलाई तल माथि आइछ भने एउटै आई जस्तो रेसनलाइज गर्यो भने एउटै आई बन्छ नि त्यो गरेर गर्दा पनि हुन्छ किन भन्दा यहाँ हामीलाई मोडुलस पनि निकाल्नु भनेको छ सरी कन्जुगेट पनि निकाल्नु भनेको छ त्यही भएर हामी पुरै गरौँ है त अब यसमा पहिला फर्मुला लगाउँ यसको फर्मुला a plus b को होल स्क्वायर a स्क्वायर प्लस 2ab प्लस b को स्क्वायर तल चाहिँ के भनेको a स्क्वायर माइनस 2ab यो i र 1 मा एकदम झुकिन्छ एकदम याद गर्नु प्लस i स्क्वायर इक्वल टु कति भनेको 1 प्लस 2i अब यो i स्क्वायर भनेको -1 हो अब फेरि 1 माइनस 2i प्लस -1 भयो यहाँ पनि अब यहाँ पनि 1 र 1 क्यान्सल भयो यहाँ पनि 1 र 1 क्यान्सल भयो ठीक छ भनेपछि अब यसमा के भयो त भन्दा हेर्नुस् है त
प्लस यहाँ ई चाहिँ नकाट्नुहोस् है, यसमा तलमाथि नकाट्ने, यो त प्लस माइनस भएको साइन हो, 2i अपन माइनस 2i। अब यहाँ 2i पनि क्यान्सल भयो, अब कति बाँकी रह्यो -1। ल अब यो -1 भनेको कति हो भन्दा -1 + 0i हो। हेर्नुहोस् है, आई यो यी दुई यो अपन यो कन्जुगेट बाई यो कन्जुगेटको एन्सर नै नट कम्प्लेक्स नम्बर। अब कम्प्लेक्स नम्बर होइन यो, ठिक छ। कम्प्लेक्स नम्बर यो चाहिँ केमा आयो त भन्दा नर्मल फर्ममा आयो, भन्दा आई पनि छैन केही पनि छैन भनेपछि अब यसलाई के गर्नु पर्यो भन्दा हाम्रो कन्जुगेट निकाल्नु छ, मोडुलस निकाल्नु छ, त्यही भएर यसलाई इज इन द फर्म a + ib। अब यति भइसकेपछि देयरफोर अब हामीलाई चाहिएको के छ भन्दा यहाँ हेर्नुहोस् त, मोडुलस एउटा कन्जुगेट दुईटा। अब देयरफोर मोडुलस अफ कसको 1 + i² अपन 1 - i² इज के हुन्छ भन्दा मोडुलस 1 + i² अपन 1 - i को स्क्वायर। यो भन्नु चाहिँ कति हो, यो भन्नु नै के हो त -1 + 0i हो, किनभने हामीले यही सल्भ गरेर यति निकाले हो कि होइन भन्दा यसको मोडुलस भन्नु नि यसको मोडुलस हो भनेपछि इक्वल टु फर्मुला के हो त भन्दा √a² + b² भन्यो भने √a भनेको को -1 को स्क्वायर प्लस b भनेको को 0 को स्क्वायर इक्वल टु यसको कति आयो त 1 आयो, ठिक छ। अनि त्यस्तै गरी अब हामीलाई के चाहिएको छ फेरि कन्जुगेट। अब कन्जुगेट अफ कसको चाहिएको भन्दा क्वेसन त यो 1 + i को स्क्वायर अपन 1 - i को स्क्वायर इक्वल टु अब यो भन्नु चाहिँ के हो त, यो भन्नु नि के हो त यहीबाट यो भन्नु र यो भन्नु त -1 अथवा यो -1 + 0i भन्नु त एउटै हो, ठिक छ। भनेपछि यसको कन्जुगेट के हुन्छ त भन्दा -1 अब यो प्लस अब चेन्ज हुने भनेको त ib हो, यो चेन्ज हुँदा -0i भयो इक्वल टु अब 0i को त अर्थ छैन, अब कति नि भयो -1 भयो। धेरैले चाहिँ यो -1 आयो भने यसको कन्जुगेट +1 गर्नुहुन्छ, यो चाहिँ के हो त मिस्टेक हो, किन भन्दा कहिले पनि रियल पार्टको साइन चेन्ज हुँदैन। रियल पार्ट जे छ त्यही यहाँ रियल पार्ट मात्रै छ, इमेजिनरी पार्ट 0 छ, ठिक छ। त्यही भएर यसरी गर्नु होला। सो दैट a + ib अपन c + id प्लस a - ib अपन c - id इज अ कम्प्लेक्स नम्बर। तपाईलाई सो दैट चाहिँ के गर्नु छ भन्दा यो प्लस यो चाहिँ के हुन्छ अरे कम्प्लेक्स नम्बर हुन्छ अरे इफ ABCD आर रेशनल। ABCD चाहिँ के हुने, यो ABCD भनेको चाहिँ रियल नम्बर र रेशनल नम्बर हुन् क्या, यो ABCD भनेको छुट्टै हो। तर जब ABCD सँग आई आउँछ अनि के हुन्छ रेशनल नम्बर हुन्छ। यहाँ छुट्टा छुट्टै ABCD चाहिँ के हुन् रे रेशनल नम्बर हुन् रे। यसको अर्थ केही पनि होइन, तपाईलाई फेरि रेशनल प्रुफ गर भनेको होइन, तपाईलाई प्रुफ चाहिँ के गर्नु कम्प्लेक्स नम्बर प्रुफ गर्नु। तर ABCD चाहिँ के हुन्छ रेशनल भने पनि भयो रियल भने पनि हो, जे भने पनि भयो भन्दा अब सो दैट अब हामीलाई सो गर्नुपर्ने चाहिँ यो कम्प्लेक्स नम्बर हो, यो प्लस यो गर्दा कम्प्लेक्स नम्बर आउँछ। अब हो कि होइन भने कम्प्लेक्स नम्बर सो गर्नलाई त्यहाँ आई रहनु पर्छ, एन्सरमा आई आउनु पर्छ। अब त्यसो भए सल्भ हियर a + ib अपन ac + id प्लस a - ib अपन c - id। ल अब यसलाई के गर्नु भन्दा एलसीएम लिऊ, यो नर्मल छ सजिलो छ, c + id c - id। अब यो के हुन्छ c + id ले c + id गयो, c - id ले यसलाई मल्टिप्लाई हुन्छ, a + ib सँग को मल्टिप्लाई हुने भयो त भन्दा c - id हुने भयो प्लस फेरि अब यहाँ के हुन्छ a - ib सँग चाहिँ को मल्टिप्लाई हुने भयो भन्दा c + id मल्टिप्लाई हुने भयो। यो हाम्रो नर्मल मल्टिप्लिकेसनको रुल। अब यहाँ के हुन्छ त अब यो मल्टिप्लाई गर्दा ac आयो माइनस यो i हो है, एकदम ध्यान दिनु i 1 जस्तो भएर मिस्टेक होला। अब के हुन्छ iad भयो। अब फेरि b को पालो प्लस ibc माइनस i² bd यस्तो भयो। अब त्यसै गरी अब प्लस यसको काम सक्यो, अब यता मल्टिप्लाई a × c ac अब प्लस iad
अनि फेरि अब यसको पालो माइनस आइबिसी माइनस प्लस माइनस आई स्क्वायर बिडी अपन अब यो के हुन्छ ए प्लस बी ए माइनस बी भनेको सी स्क्वायर माइनस आइडी को स्क्वायर भयो। अब यहाँ केही क्यान्सल हुन्छ हेरौँ त यो एसी एसी के भयो ट्वाइस एसी भयो। अब फेरि यहाँ के आइएडी आइएडी क्यान्सल भयो आइबिसी आइबिसी पनि क्यान्सल भयो। अब ट्वाइस एसी र अर्को यहाँ के बाँकी रह्यो भन्दा आई स्क्वायर भनेको के हो आई स्क्वायर भनेको -1 हो। अब यो आई स्क्वायर -1 हो फेरि यहाँ माइनसले गर्दा +1 भयो भनेपछि प्लस बिडी भयो। अनि त्यसै गरी यो एसी एसी यता आइसक्यो। अब फेरि यो भनेको आई स्क्वायर भनेको पनि के हो -1 हो -1 इन्टु माइनसले प्लस भयो अब बिडी भयो ल बाई सी स्क्वायर माइनस अब आई स्क्वायर डी स्क्वायर यस्तो भयो। अब इक्वल टु अब यसमा के भयो 2ac + 2bd भयो। यहाँ हेर्नुहोस् है त यहाँ क्वेसन मिस्टेक भएछ सो द्याट यति इज अ कम्प्लेक्स नम्बर हैन कि रेसनल नम्बर भनेर प्रुभ गर्नुपर्ने रहेछ यहाँ कम्प्लेक्स नम्बर भएछ। अब यसमा के हुने भयो अब 2ac + bd ले 2bd भयो। अब यहाँ के हुने भयो c स्क्वायर अब फेरि आई स्क्वायर भनेको -1 अब -1 इन्टु -1 माइनसले के भयो प्लस भयो। अब यो डी स्क्वायर भयो। अब यसमा 2 कमन लिदियो भने के बाँकी रह्यो एसी + बीडी अपन सी स्क्वायर + डी स्क्वायर। अब यहाँ हेर्नुहोस् त यसबाट टोटल्ली आई हट्यो कि हटेन जब आई हट्छ भने अब यो के भयो त भन्दा आई भएको भए कम्प्लेक्स नम्बर जस्तो यही क्वेसन अर्को अलि यहाँ यताउता यो यहाँ माइनस यहाँ प्लस यो माइनस भएको क्वेसन छ। अब यसमा चाहिँ के भनेको छ भन्दा कन्जुगेट प्रुभ गर्नु भनेको छ सरी कन्जुगेट हैन कम्प्लेक्स नम्बर प्रुभ गर्नु भनेको छ। कम्प्लेक्स नम्बर त्यसमा चाहिँ के आउँछ भन्दा यहाँ आई कै समथिङ आई को फर्ममा आउँछ a + समथिङ आइबी भनेर फर्ममा आउँछ। त्यो आई आयो भने त्यो के भयो इज अ कम्प्लेक्स नम्बर भन्ने जस्तो यसमा टोटली आई हट्यो इज अ अब यो सक्यो यो भन्दा बढी त हामी गर्न सक्दैनौँ इज अ रेसनल नम्बर ल रेसनल नम्बर भनेको एउटा फ्र्याक्सनल फर्ममा आउनु पर्यो अथवा फ्र्याक्सनल नआए पनि के हुनु पर्यो त्यो रेसनलै हुन्छ। जस्तो 2/3 मात्रै रेसनल हैन 2 पनि के हो त रेसनल किनभने यसलाई 1/1 त गर्न सकिन्छ जुनसुकै नम्बरहरू पनि के हुन्छ रेसनल हुन्। अब यो फ्र्याक्सनल छ र आई हट्न साथै अब यो कम्प्लेक्स नम्बर हैन के हो त रेसनल नम्बर हो। यहाँ चाहिँ यो मिस्टेक भएछ रेसनल नम्बर। अब लास्ट वान 6 नम्बरमा के भनेको छ भन्दा 6 मा क्वेशन पढौं इफ x - iy = यति दिएको छ प्रुभ दैट x² + y² = 1 यो एकदम सजिलो छ सल्युसनमा। अब गिभनमा के दिएको छ भन्दा गिभनमा x - iy = दिएको छ 2 - 3i अपन 2 + 3i। अब पहिला के गर्नु भन्दा यो यता नि आइछ यता नि आइछ भनेपछि यो पनि कम्प्लेक्स हो यो पनि कम्प्लेक्स हो। अब यो कम्प्लेक्सलाई यो यतापट्टिकोलाई पनि यस्तै बनाइदिउँ यो फ्र्याक्सन हटाइदिउँ। फ्र्याक्सन हटाउने भनेको के गर्ने त भन्दा यो तलको डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गर्ने और x - iy = 2 - 3i अपन 2 + 3i। अब यसको कन्जुगेटले मल्टिप्लाई गर्ने भनेको 2 - 3i अपन 2 - 3i ल और x - iy यसलाई यतिकै नसारेर लास्टमा सारे पनि हुन्छ। अब यो भनेको a - b भनेपछि a - b को होल स्क्वायर भनेपछि 2 को स्क्वायर - 2ab 3i + 3i को स्क्वायर। अब यति हुन्छ भने अब यहाँ a + b भनेको 2 को स्क्वायर - 3i को स्क्वायर और x - 2y = के हुन्छ 4 - 3 * 2 = 6 * 2 = 12i प्लस अब 9i² अपन 4 - 9i² ल और x - 2y = सरी 2i हैन i हो यो iy = यो के हुन्छ भन्दा 4 - 12i। अब यो भनेको i² भनेको -1 -1 इन्टु 9 -9 अपन 4 अनि अब यो i² भनेको -1 -1 इन्टु -9 भनेको +9।
अब के हुने भयो त भन्दा x माइनस आइवाई इक्वल टु कति आउने भयो त भन्दा यो 4 बाट 9 घट्दा त माइनस कति आयो 5 आयो माइनस कति भयो त 12i अपन कति भयो 13। अब यसलाई चाहिँ यही फर्ममा लेख्दाखेरि के हुन्छ x माइनस आइवाई इक्वल टु माइनस 5/13 माइनस 12/13i यसलाई छुट्याइदिउँ। अब यहाँ के भयो त यो कम्पेयर गर्नु यी दुईटालाई कम्पेयर गर्दा x भनेको कति हो त भन्दा माइनस 5/13 हो भने एन्ड y भनेको चाहिँ कति हो यहाँ माइनस साइन हेर्नुस् है त यहाँ एउटै छ यहाँ पनि माइनस छ यहाँ पनि माइनस छ भनेपछि अब साइन मिल्यो i को ठाउँमा i छ भनेपछि y को ठाउँमा अब को हुने भयो भन्दा 12/13 मात्रै हुने भयो। फेरि माइनस 12/13 लेख्ने हो नि दुईटैको साइन एउटै छ। अब नाउ अब चाहिँ हामीलाई के गर्नु छ प्रुभ गर्नु छ। अब हामीलाई त के x र y को भ्यालु आइसकेपछि अब हामीलाई x² + y² = 1 छ। अब नाउ हाल्ने त्यसमा के छ भन्दा हामीले प्रुभ गर्नुपर्ने x² + y² र x² कति छ -5/13 को स्क्वायर हुने भयो प्लस y² कति छ 12/13 को स्क्वायर हुने भयो। अब यो 5 को स्क्वायर -5 को स्क्वायर 25/169 हुने भयो प्लस 12 को स्क्वायर 144/169 हुने भयो भनेपछि अब यो 169 एउटै भयो। अब यो माथि के हुन्छ 25 + 144 = 169/169 हुन्छ इक्वल टु यो भनेको 1 = RHS। Therefore x² + y² = 1 proved। अब यसको अर्को मेथड हेर्नु है त यो अर्को मेथडबाट पनि एकदम सजिलो तरिकाले निकाल्न सकिन्छ। जस्तो अर्को मेथड भनेको चाहिँ कस्तो हुन्छ भन्दा जस्तो यो यतापट्टि i छ यो पनि i छ यी दुवै कम्प्लेक्स नम्बरहरू हुन् है। अब कम्प्लेक्स नम्बर हुन् तर यहाँ प्रुभ गर्नुपर्नेमा चाहिँ i छैन भन्नुको अर्थ कम्प्लेक्स नम्बर होइन यो भनेपछि अब यो i के गरी हट्छ त i हटाउने तरिका एउटा अर्को उपाय हो। अब i हटाउनको लागि चाहिँ हामीले मोडुलस साइन म्याग्निट्युड लियो भने त i हट्छ। जस्तो यहाँ हेर्नुस् त a + ib को यसको म्याग्निट्युड निकाल्नु पर्यो भने त के हुन्छ भन्दा √a² + b² हुन्छ भनेपछि ल अब यहाँ i हट्यो नि हो कि हैन हो यो तरिकाले पनि गर्न सकिन्छ। जस्तो यसको लागि चाहिँ सल्युसन कति छ भन्दा गिवन x - iy = 2 - 3i/2 + 3i छ। अब यसलाई के गरिदिउँ भन्दा दुवैको म्याग्निट्युड निकाल्दिउँ। अब त्यसको लागि के गर्नु पर्यो भन्दा मोडुलस साइन राख्नु पर्यो। अब टेकिङ मोडुलस साइन अन बोथ साइड गरिदिनु पर्यो। बोथ साइड्स गर्दा के हुन्छ वी गेट हेर्नुस् त x - iy हुने भयो यता चाहिँ के हुने भयो 2 - 3i/2 + 3i हुने भयो मोडुलस दुवैतिर। अब हामीले यसबाट अब यहाँ के हुन्छ भन्दा अब यो मोडुलसको अर्थ के हो त भन्दा यसको के गरी निकाल्छौँ और √a² भनेको a को ठाउँमा x छ x² भयो प्लस b² को ठाउँमा -y छ -y को स्क्वायर भयो ठीक छ। यहाँ a + ib को फर्ममा हुन्छ यो b y भनेको -y हो i बाहेकको पछाडिको भनेको b हो। अब इक्वल टु अब जस्तो हामीले अस्ति प्रोपर्टीमा पनि पढाएका छौँ जस्तो x/y को मोडुलस भन्नु चाहिँ के हो त भन्दा x को मोडुलस अपन y को मोडुलस हुन्छ। अथवा यसलाई उसमै लेख्ने हो भने जस्तो के रे कम्प्लेक्स नम्बरलाई हामीले केले डिनोट गर्छौँ z ले z1/z2 यसको होल मोडुलस इक्वल टु के हुन्छ z1 मोडुलस अपन z2 मोडुलस गर्न मिल्यो। अथवा कोही बेला z1 * z2 छ भने यसको होल मोडुलस इक्वल टु पनि के हुन्छ z1 मोडुलस * z2 मोडुलस हुन्छ। हो यही आधारमा चाहिँ अब यहाँ के गर्नु पायो भन्दा माथि 2 - 3i को मोडुलस अपन 2 + 3i को मोडुलस यस्तो गर्न पाइयो। अब यसमा के हुने भयो त भन्दा √x² + y² हुने भयो इक्वल टु अब यसको के हुन्छ यसको मोडुलस भनेको 2 को स्क्वायर प्लस -3 को स्क्वायर अब यसको 2 को स्क्वायर प्लस 3 को स्क्वायर ठीक छ। अब के हुन्छ यहाँ √x² + y² इक्वल टु हुन्छ जस्तो यो 2 को स्क्वायर कति भयो 4 3 को स्क्वायर 9 9 र 4 कति आयो √13 अपन यहाँ पनि कति आयो त √13 क्यान्सल भयो और x² + y² को रुट इक्वल टु 1 भयो। अब यो रुट हटाउनु भयो। अब अगेन के गरिदिने स्क्वायरिङ
बोथ साइड्स गरिदिउँ साइड्स वी गेट के हुन्छ हेर्नुहोस् त यसलाई स्क्वायरिङ गरिदियो भने अर एक्स स्क्वायर प्लस वाइ स्क्वायर हुन्छ अनि यता 1 को स्क्वायर गर्दा 1 हुन्छ यही नै हाम्रो के गर्नु हो रुट गर्नु मैले अघिल्लो मेथडमा चाहिँ के सिकाएँ भन्दाखेरि यसलाई पनि 2 माइनस यो फ्र्याक्सनललाई हटाएर यो फर्ममा राख्ने अनि त्यसपछि कम्पेयर गरेर एक्स र वाइ को भ्यालु निकाल्ने अनि एक्स र वाइ को भ्यालु निकालिसकेपछि एक्स स्क्वायर प्लस वाइ स्क्वायर ती एक्स र वाइ को भ्यालु राख्न साथै पनि 1 आउँछ अघिल्लो मेथड र यो मेथड जुन गर्दा पनि हुन्छ यो पनि सजिलो छ यो मोडुलस मेथडबाट गर्दा पनि हुन्छ अनि अरु जस्तो तपाईलाई कुनै जस्तो सपोज यो मल्टिप्लाई फर्ममा छ फ्र्याक्सनल पनि फर्ममा छ जस्तो यसको फाइन्ड द मोडुलस अफ अथवा मोडुलसलाई के पनि भन्छ म्याग्निट्युड पनि भन्छ है म्याग्निट्युड पनि भन्छ अब यसरी भन्यो भने यहाँ के गर्न सकिन्छ भन्दा एउटा तरिका यसलाई र यसलाई मल्टिप्लाई गर्ने यसलाई र यसलाई मल्टिप्लाई गर्ने अनि त्यो फ्र्याक्सन आउँछ फ्र्याक्सनलाई पनि फेरि त्यो तलको कन्जुगेटले मल्टिप्लाई गर्यो भने तलबाट आई हट्छ र ए प्लस आइबी को फर्ममा जान्छ अनि जब ए प्लस आइबी को फर्ममा गएपछि हामी मोडुलस निकाल्न सक्छौँ एउटा तरिका अर्को तरिका चाहिँ अब यहाँ यसको म्याग्निट्युड एकैचोटि निकाल्न पनि सक्छौँ होल म्याग्निट्युड गरिदिने 3 माइनस 4i 4 प्लस 3i अपन 1 प्लस 2i 2 माइनस आई अब यहाँ हेर्नुहोस् है त यो मैले अघि भर्खर भनेअनुसार यो माथि तल र माथि छुट्याउन मिल्यो पहिला इक्वल टु 3 माइनस अब मल्टिप्लाईमा छ छुट्टा छुट्टै गर्न पायो डिभाइडेडमा पनि तल र माथि गर्न पायो भनेपछि 3 माइनस 4i यसको म्याग्निट्युड इन्टु 4 प्लस 3i को म्याग्निट्युड छुट्टा छुट्टै गर्न पायो हाम्रो प्रोपर्टीमै पढिसकेको छ 1 प्लस 2i को म्याग्निट्युड अनि फेरि इन्टु 2 माइनस i को म्याग्निट्युड अब योबाट गर्ने हो भने कति हुन्छ अब यसमा त a स्क्वायर प्लस b स्क्वायर हो रुट भनेपछि अब म्याग्निट्युड यो मोडुलसको अर्थ के हुन्छ रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हुन्छ a प्लस ib को भनेपछि अब के हुने भयो त भन्दा रुट भइगयो a भनेको 3 को स्क्वायर प्लस b भनेको -4 को स्क्वायर इन्टु फेरि रुट 4 को स्क्वायर प्लस 3 को स्क्वायर अब फेरि यसको रुट 1 को स्क्वायर प्लस 2 को स्क्वायर इन्टु फेरि रुट 2 को स्क्वायर प्लस यहाँ आई मात्रै भनेको 1 हो भनेपछि -1 को स्क्वायर अब यसो गर्यो भने पनि छिटै म्याग्निट्युड पत्ता लाग्छ जस्तो अब यो कति भयो 3 को स्क्वायर 9 16 भनेपछि 25 भयो इन्टु यो पनि 25 भयो अपन यो भनेको 5 भयो इन्टु यो पनि कति भयो 5 भयो अब योबाट के आउने हो योबाट 5 बाहिर आयो इन्टु योबाट पनि 5 बाहिर आयो भने यहाँबाट √5 इन्टु √5 भयो अब यहाँ के हुन्छ 25 भयो यो √5 इन्टु √5 ले 5 भयो अब 5 5 जा इक्वल टु 5 यसरी पनि हामी के गर्न सक्छौँ म्याग्निट्युड निकाल्न सक्छौँ नभए अर्को तरिका भनेको यसलाई मल्टिप्लाई गर्ने यसलाई र यसलाई पनि मल्टिप्लाई गरेपछि जस्तो कस्तो 12 प्लस 3i यस्तै फर्ममा जान्छ 3 माइनस 5i यो एक्चुअल होइन मैले भन्न खोजेको मात्रै यसलाई मल्टिप्लाई गर्यो भने यो फर्ममा आउँछ फेरि यसलाई के गर्नु भन्दा यसको कन्जुगेटले मल्टिप्लाई गरिदियो भने 3 प्लस 5i गर्यो भने यहाँ a प्लस b माइनस b को फर्मुला लगाएर तलबाट i हट्छ अब तलबाट i हटेपछि तपाईँको 6 प्लस 4i यस्तो फर्ममा बन्न पुग्छ अब यस्तो फर्ममा बनिसकेपछि अब यसको म्याग्निट्युड निकाल्दिउँ किनभने यो क्वेसनको म्याग्निट्युड भनेको यो भनेकै यही हो भनेपछि यसबाट दिने म्याग्निट्युड र यसबाट दिने म्याग्निट्युड के हुन्छ इक्वल हुन्छ र तपाईँले यसरी पनि अब एन्सर निकाल्न सक्नुहुन्छ है त ल आजलाई यति नै अब आगामी एपिसोडमा फेरि नयाँ टपिक्स लिएर आउनेछु तबसम्मको लागि म्याथ्स डक्टर एजुकेसनल युट्युब च्यानललाई सक्दो लाइक सेयर र सब्सक्राइब गरी र यहाँबाट चाहिने भन्दा बढी तपाईहरुले आफूलाई परेको प्रब्लमको फाइदा लिनुहुनेछ भन्ने आशा गर्दै कुनै पनि प्रब्लम भएमा मेरो यही युट्युब च्यानलको डिस्क्रिप्सनमा मेरो फेसबुक लिंक पनि छोडेको छु त्यो फेसबुकमा गएर मेरो फेसबुकमा मेसेज गरिदिनु भयो भने पनि तपाईको कुनै पनि समस्यालाई समाधान गर्ने छु भन्दै आजलाई बिदा हुन चाहन्छु बाइ बाइ